होइन बिग्रियो भोलिपल्ट सपार्ने सप्रियो त्यही दिन वा वा गजब गजब क्विक रिएक्सन होइन यो त बडा गम्भीर कुरो हो कसरी भन्नु मैले आफ्नो म काम गर्छु आउनु हेर्न मैले राम्रो गर्छु भन्ने भन्दा पनि उता एक्सन कट गरेपछि ट्याक ट्याक झर्छ ठ्याक एक्सन पैसा आयो एक्सन कटमा पैसा सबैभन्दा बढी डर त्यसैमा हो त्यही कुरामा डर हुन्छ किनभनेदेखि हो त्यो च्यालेन्जिङ हुन्छ सबैलाई हुन्छ त्यो फेयर एक डेढ वर्ष बिताएको या पाँच दस वर्ष बिताएको त्यो या दसौँ वर्ष बिताएको सबै एक्टरलाई एउटै फेयर हो. गर्लफ्रेन्ड त रेडी हुनुभयो होला नि त. अरे बा यस्तो क्वेसन आउँछ कि मलाई अब चाहिँ गर्नुपर्छ अब गर्नुपर्छ यसले गर्नुपर्छ भने दुई वर्षभित्र गरिदिन्छु ल. ए साथी हो त यसले भनेको नमाने ल दुई वर्षभित्र गर्नु. म के नाटकसँग बिहे गरौँ यसमा बस्न थाल्नु भयो भने त हामीले सकेको तिरौला के हुने यार यस्तो टेन्सन भइरहेको छ यस्तो झ्याउ भइरहेको छ प्रब्लम नै प्रब्लम एभ्री डे प्रब्लम. विजय भन्न पनि डर लाग्छ मलाई इभन कोही साथीहरू कोही सोध्न किन डर लाग्छ भनेदेखि आउने कुरा त्यही हो क्या के त्यस्तो पनि के अब के त भनेर दर्शकलाई के त यही हो त हाम्रो निकास यही हो त. पुरा भिडियो हेर्नुहोस् मजाको टिभीमा. www.mazzakotv.com रमाइलो छ. नमस्ते दर्शक वृन्द, मज्जाको टिभीमा यहाँहरूलाई मज्जाको स्वागत छ. साथमा छु म अमृता खनाल र म एकदमै स्पेसल ठाउँमा आइपुगेको छु. मन्दिर जस्तै ठाउँ यहाँ तपाईँहरू नाटक हेर्न आउनुहुन्छ रमाउनुहुन्छ र रियल हुन्छ नि कुराहरू जुन स्टेजमा देखेर जानुहुन्छ इन्जोय गर्नुहुन्छ. हजुर म मण्डला थिएटरमा छु. मण्डला थिएटरमा यही 18 गतेदेखि सके तिरौला नत्र फ्रीमा भन्ने नाटक लाग्दैछ र हाम्रो राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ र डिरेक्टर साहब पनि हुनुहुन्छ. यहाँहरू सबैलाई एकमुष्टमा मज्जाको स्वागत. नमस्ते. म सुरुवात चाहिँ विकास दाईबाट सुरु गर्न चाहेँ होइन. एकदम ह्यान्डसम हुनुहुन्छ विकास दाई. अनि अब अलि राम्रो मान्छे देख्ने बित्तिकै अडियन्सको अगाडि किन देखिएन हुन्छ नि अब एक्टरहरू अब स्क्रिनमा आउनेलाई पनि तिमी त कस्तो ह्यान्डसम छौ किन क्यामेरा पछाडि काम गरेको भनेर सोधिन्छ. त्यही क्वेसन मैले कपी गर्न चाहेँ. कसले सुरुवात गर्नुभएको थियो थाहा छैन. यस्तो राम्रो हुनुहुन्छ तर तपाईँ स्टेजमा देखिनु भएको छैन भन्ने सुनेको थिएँ. डिरेक्सन मात्रै किन? अनि योभन्दा पछिल्लो समय तिन बहिनी भन्ने नाटक भएको थियो त्यसमा हिरोकै भूमिका गरेको थिएँ मैले. त्यति बेला राम्रो कमेन्ट आएन क्या कम्प्लिमेन्ट पाउनु भएन क्या? आफैलाई पनि केही आफूलाई केही चिज भन्नु मन थियो अनि अहिलेकै हाम्रो अहिलेकै समाज अहिलेको हामीले भोगिरहेको चिजहरूलाई भन्नु मन थियो अनि यसरी भन्न जमर्को गरे. कतिको गाह्रो हुँदो रहेछ त यो हुन्छ नि गजब भएको छ. यो प्रोसेसमा छौँ, यो प्रोसेस नै हामीले इन्जोय गर्ने हो. हामी अक्सर काम गर्दा फेरि कुनै पनि क्यारेक्टरको जर्नीमा त्यो प्रोसेस रिहर्सल नै मजा लाग्छ चलिसक्यो. प्रिपरेसनको टाइम नै मलाई मनपर्छ किनकि भोलि दिन सो गर्दाखेरि त त्यहाँ राइटरले डिरेक्टरलाई मारिसकेको हुन्छ, डिरेक्टरले राइटरलाई मारिसकेको हुन्छ. डिरेक्टरको काम पनि कहाँ छ हुन्छ जहाँसम्म सो हुँदैन त्यसपछि एक्टर त्यहाँ बाँच्न थाल्छ अनि चरित्रहरू त्यहाँ लाइभ हुन्छ. त्यो एउटा साइकल छ अनि यो प्रोसेस चाहिँ त्यहाँ पनि अब स्टेजमा गएपछि त अभियसली मारिहाल्छ नि भन्नाले मरिसक्नु मार्ने भन्दा त्यसले अघि नराम्रो सुन्ने मजा आएन अमर बनाउँछ भनौँ न किन त्यो एक्ले एक्ले अर्कालाई जिउँदो पार्दै गइन्छ. एउटा टेक्स्ट हुन्छ, टेक्स्टलाई हामी अनि डिरेक्टरले एउटा किसिमको भिजन बनाउँछ अनि कलाकारले त्यसमा पात्र भरिदिनुहुन्छ. त्यो प्राणै भर्ने काम हुन्छ जस्तो लाग्छ. नयाँ रूप दिइन्छ होला त्योभन्दा राम्रो होला दिदी है. सके तिरौला नत्र फ्रीमा भनेर भन्नुभएको छ होइन. अब त यो हामीलाई पनि सजिलो भयो कि मण्डलामा आएर टिकट माग्ने ल ठिकै छ सके तिरौला नत्र फ्रीमा भन्न पाइन्छ कि पाइन्छ नि किन नपाउनु मजाले पाइन्छ. कसरी पाइन्छ भन्दाखेरि बुधबार र बिहिबार यसपालि हामीले छुट पनि भएको छ विशेष छुट है अनि सोमबार त हाम्रो बिदा हुन्छ. सोमबार चाहिँ आएर नत्र फ्रीमा भन्दा भयो. तर अर्को पनि छ, अर्को चाहिँ के छ भने ल टिकट छैन पैसा छैन फ्रीमा जानु पाइन्छ नि त हुन्छ तर फेरि गेटबाट छिराएन त्यो गल्ती त्यो पनि सम्झ्नुभयो. विजय दाई के हो यस्तो होइन विजय दाईको फ्यान फलोइङ दिन प्रतिदिन बढ्दैछ. उहाँहरू पनि आउनुहुन्छ होला यसो हुन्छ नि धेरै क्यारेक्टर छ विजय दाईको त्यो क्यारेक्टरलाई अब कुन कस्तो क्यारेक्टर गर्दै हुनुहुन्छ त्यो स्टेजमा भनेर हेर्न आउनुहुन्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँ आफैलाई चाहिँ? खै यो त बडा गम्भीर कुरो हो
कसरी भन्नु मैले आफ्नो म काम गर्छु आउनु हेर्न मैले राम्रो गर्छु भन्ने भन्दा पनि आउनुहुन्छ होला रेगुलर हाम्रो मण्डलाको अडियन्स त हुँदै हुनुहुन्छ हेरिरहनु भएको छ अन्य अरू दर्शकहरूलाई पनि अब राम्रै गर्छ केटाले ठिकै गरिरहेको छ अहिलेसम्म भन्ने लाग्छ नि फेरि आउनुहोस् राम्रै गर्नुपर्छ मलाई एकदम मनदेखि सोध्न मन लागेको क्वेसन होइन जुन स्टेजमा जब आर्टिस्टहरू पर्फर्म गर्नलाई जानुहुन्छ तब आफ्नो लाइफ छोडेर जुन क्यारेक्टर हो त्यो लाइफ जिउनुहुन्छ मजाले एक घन्टाको छ साढे एक घन्टाको छ भने कोही डिस्टर्ब गर्न नि पाउँदैन डिरेक्टरले बिगारिस भनेर कुट्न आउन नि पाउँदैन होइन त्यो मजा कि एक्सन कटवाला मजा त स्क्रिनमा मुभीमा आउने एक्सन कटवाला जुन तपाईँ अहिले अलिक बढी नै आइराख्नु भएको छ अब यस्तो छ दुइटै मजा आउनु त उता एक्सन कट गरेपछि ट्याक ट्याक झर्छ ठ्याक ठ्याक एक्सन पैसा आएको एक्सन कटमा पैसा छ त्यहाँ नगदको कुरो छ यहाँ चाहिँ जुन फ्लोमा जान्छ त्यो चाहिँ मेडिटेसन हो कि आनन्द लाग्छ ध्यान गरेको जस्तो अनि यहाँ चाहिँ त्यही बिगाऱ्यो यो भन्ने रोकटोक हुँदैन रिहर्सलमा चाहिँ हामी गर्छौँ त्यो अभ्यास हुन्छ किनभने प्रोसेसमा त्यो क्यारेक्टरको खोजीमा अनि हाम्रो आफ्नो बिलिफमा जान एउटा भिजन एउटा आइडियामा जान खोज्छौँ अनि यहाँ चाहिँ ठ्याक्कै त्यो किसिमको क्यारेक्टरमा जाँदा त्यो बाँच्नको मजै आफ्नो छ यस्तो पनि होला जस्तो यो त टेक्निकल कुराको कुरा भयो होइन थिएटर र फिल्ममा चाहिँ के फरक छ भनेदेखि जस्तो विजयले भन्यो होइन त्यो पनि एक्ज्याक्टली होइन होला टेक कट भन्ने बित्तिकै नगदेश्वर पनि होइन होला जस्तो लाग्छ मलाई चाहिँ मैले भन्न खोजेको चाहिँ एउटा के कुरा हो भनेदेखि फिल्ममा चाहिँ टेक भन्दाखेरि हामीले धेरै टेक लिन पाउँछौँ होइन त्यो टेकमा चाहिँ हामीले त्यो सुधार गर्दै गर्दै जान पाइन्छ र डिरेक्टरले मागेको जुन कुरा आउँछ टक्क उहाँहरूबाट त्यो आइसकेपछि ओके हुन्छ जस्तो थिएटरमा त्यस्तो हुँदैन जस्तो वान टेक ओके क्या त्यही दिन टेक ओके होइन बिग्रियो भोलिपल्ट सपार्ने सप्रियो त्यही दिन वा वा आ गजब गजब क्विक रियाक्सन होइन बिग्रियो भनेदेखि हाम्रो चाहिँ भोलिपल्ट सपार्ने भन्ने हुन्छ कसरी त्यसलाई सपार्ने त्यसलाई कसरी अझ इम्प्रुभ गर्ने भन्ने कुरा चाहिँ त्यो त्यति कुरा चाहिँ फरक अनि टेक्निकलमा अझ झन् के हुन्छ इमोसन होल्ड छ नि इमोसन कट भनेपछि एकछिन होल्ड फेरि कट होल्ड यसमा इमोसन होल्ड छैन यहाँ त जर्नी छैन त्यो एउटा हामीलाई सजिलो गाह्रो यही हो टेक्निकल कुरा गाह्रो पनि छ अनि बुझेदेखि सजिलो पनि हुँदो रहेछ त्यही हो दुइटै पछि दिदीलाई चाहिँ कस्तो भने धेरै वर्ष भइसक्यो हजुर त हामीले पनि एउटा हुन्छ नि गुरु भनेर मान्ने जुन दिदीले आएर केही बिगार्यो भने सच्याइदिने जुन थिएटरमा हामी पर्फर्म गर्दा त्यो फिडब्याकहरू तपाईँबाट अनेस्ट फिडब्याक पाइन्छ नि होइन अनि आफैमा चाहिँ कतिको च्यालेन्ज हुँदो रहेछ कि जब सबैजनाले मान्छन् नि त्यति बेला एउटा लेभलमा राखिसकेको मान्छेलाई आफूले पर्फर्म गर्दै गर्दा होइन मेरो चाहिँ यो भयो भने अलिकति मान्छेले नराम्रो सोच्ला कि भने त्यो डर हुन्छ कि हुँदैन दिदी सबैभन्दा बढी डर त्यसैमा हो त्यही कुरामा डर हुन्छ किनभनेदेखि हो त्यो च्यालेन्जिङ हुन्छ सबैलाई हुन्छ त्यो फेयर एक डेढ वर्ष बिताएको या पाँच दस वर्ष बिताएको त्यो या दसौँ वर्ष बिताएको सबै एक्टरलाई एउटै फेयर हो एउटै फेयर के हुन्छ भने स्टेजमा जाने एउटा फेयर हुन्छ होइन अर्को एउटा फेयर हामीलाई चाहिँ के हुन्छ भनेदेखि डर के हुन्छ भने हो त्यो त्यो एक चिजको अहिलेसम्म जुन हामीले राखिरहेको छौँ गरिरहेको छु या मैले गरिरहेको थिएँ त्यो क्रेज अडियन्सले जसरी मन पराइरहनु भएको छ होइन त्यो चिज चाहिँ बढी अलि डर चाहिँ हुन्छ होला अब त्योभन्दा अझै अझ बेटर गर्नुपर्ने डर हुन्छ त्योभन्दा मैले दर्शकको त्यो दर्शकको जुन उहाँहरूको त्यो पुग्न सकिनँ भनेदेखि उहाँले जसरी एक्सपेक्टेसन मिट भएन भनेदेखि चाहिँ के होला भन्ने त्यो डर बडो डर हुन्छ अनि त्यही हो त्यो डरलाई अब सबै थाती राखेर त्यो चिजलाई ऊ गरेर हामीले काम गर्नुपर्छ नयाँ क्यारेक्टरमाथि काम गर्नुपर्छ एउटा सकेपछि फेरि जिरो लेभलबाट अर्को नयाँ क्यारेक्टरमा र अर्को स्क्रिप्टमा काम गर्नुपर्छ त्यो च्यालेन्जिङ सबैलाई हुन्छ एउटा आर्टिस्ट टिम पनि अब यत्रो काम गरिसकेको मान्छे त्यो फेयर सबैलाई हुन्छ कि स्टेजमा गएपछि मैले के अब गर्ने दर्शकलाई मैले उनीहरूको एक्सपेक्टेसन मिट हुन्छ कि हुँदैन भन्ने कुराको त्यो फेयर चाहे सिनियर होस् चाहे जुनियर सबैलाई हुनुपर्छ जस्तो लाग्छ कि मलाई पनि हुन्छ मलाई त झन् बढी नै भइ नै हाल्छ आफैमा ऊर्जा हो त्यो भएन भने त फेरि काम गर्छ फेरि त्यो फेयर एउटा आर्टिस्टमा एउटा फेयर भएन भनेदेखि चाहिँ कस्तो लाग्छ भनेदेखि के भन्छ भने लिखितमै छ क्या यो कुराहरू एउटा यदि आर्टिस्टलाई फेयर भनेर त मुटु ढुकढुकवाला फेयर होइन के च्यालेन्जिङको फेयर हुनु पऱ्यो त्यो फेयर मलाई लाग्छ यो उसमै छ क्या पढ्नै पर्छ एउटा आर्टिस्टमा पछाडि उसमा सेटमा बसिसकेपछि अब दर्शकलाई दर्शकको मन जित्न सक्छु कि सक्दिनँ भने त्यो फेयर सबैमा हुनु जरुरी छ जस्तो लाग्छ क्या त्यही भएर नयाँ काम नयाँ काम नयाँ काम किन हामी खोज्छौँ नयाँ काम अर्को किन खोज्छौँ होइन त्यो एक्सपेक्टेसन दर्शकसँग मिट हुनको लागि हो क्या प्रमिलाई चाहिँ हजुर खनाल खनाल पऱ्यो खुसी लाग्यो हजुर भन्दैछ साइनो लाउनु पर्ला जस्तो यतिन्जरीसम्म तिनजनाको कुरा सुन्नुभयो के बुझ्दै हुनुहुन्छ त अब मैले एक्जाम लिँदाखेरि भर्खर दुई महिना भयो क्लास सकिएको भन्नुपर्छ एक्जाम जस्तो पनि भयो तपाईँ के बुझ्नुभयो त तिनजना बोल्दै हुनुहुन्थ्यो होइन तपाईँ अब पर्फर्म पनि गर्दै हुनुहुन्छ उहाँहरूसँग एक्सपिरियन्स्ड हुनुहुन्छ उहाँहरू
के बुझ्दैछु भन्दा पनि म सिक्दै नै छु भन्न चाहन्छु. बुझ्दै भन्दा पनि बुझ्नु र सिक्नुमा अलिकति फरक हो कि जस्तो लाग्छ. अहिलेको कुराबाट चाहिँ मैले चाहिँ के फिल गराएको थिएँ भने यो काम चाहिँ मलाई एकदम गाह्रो छ, फर्स्ट टाइम गर्दैछु जस्तो लागेको थियो. तर मैले भन्दा त धेरै काम उहाँले गरिसक्नु भएको छ नि, तर उहाँलाई पनि यो काम फर्स्ट टाइम नै गरेको हुँदो रहेछ कि. भनेको जुन काम गरे पनि त्यो चाहिँ फर्स्टै हुँदो रहेछ भन्ने चाहिँ मैले बुझेको कुरा उहाँहरूबाट, त्यही बुझिरहेको छु अहिले चाहिँ. यही नाटककै कुरा गरौँ होइन, सरिता दिदीलाई सोध्न चाहेँ कस्तो खालको क्यारेक्टर छ, के छ, अलिकति क्यारेक्टरको बारेमा नि बुझौँ न होइन. किनकि आज नाटककै टपिकमा कुरा गर्ने भनेर आइहाल्छ किन अरू कुरामा अलमल ल्याउने दर्शकहरूलाई. सही हो. मेरो क्यारेक्टर चाहिँ कस्तो छ भनेदेखि, अहिले जसरी हामी नेपालीहरूले जसरी हामी हरेक कुराहरूले पीडित छौँ, पीडित नै भन्छु म होइन, जो लेभलमा भए पनि, चाहे त्यो ए ग्रेडको भए पनि, बी ग्रेडको भए पनि, सी क्लासको भए पनि, जुन क्लासको भए पनि, एउटा न एउटा कुनै कुनै नै लेभलले हामी पीडित भएका छौँ होइन. जो मान्छेलाई पनि सोध्नु जानुहोस् तपाईँ, या हामी कसैले पनि सोध्यो भने के छ भने, के हुने यार यस्तो टेन्सन भइरहेको छ, यस्तो झ्याउ भइरहेको छ, प्रब्लम नै प्रब्लम, एभ्री डे प्रब्लम सुन्न पाइन्छ होइन. कहिले भाग्ने है, म त बस्नै मन लाग्दैन यो देशमा, कहाँ जाने होला, के गर्ने होला, अनि गाली गर्न सुरु गर्छु. त्यही चिज, त्यही कुराहरू, त्यो फ्रस्ट्रेसन, त्यो डिप्रेसन, त्यो चिजहरू, इरिटेसन चिजहरू चाहिँ हामीले यसपालि अलिकति आओस्, केही चिज आओस् भनेर जसरी बिजेले स्क्रिप्ट डायरेफोको कन्सेप्टलाई मैले चाहिँ पहिला पनि पढेँ, यो लास्ट इयर पनि गर्ने भनेर एकचोटि पढिसकेको स्क्रिप्ट थियो होइन. त्यतिखेर पनि गर्न मन लागेको थियो, गरौँ न त भन्ने भयो राजन दाईसँग भएको थियो कुरा. अनि उसले ल्याउने बित्तिकै ओहो गरौँ न, यो त एकदमै करेन्ट इस्यु, जसरी हामीले भोगिरहेछौँ, हाम्रो समाज कता गइरहेछ, कसरी हामी एकले अर्कालाई, कसैले के छ तेरो हालखबर भन्न पनि डर लाग्ने भएको छ क्या, विजय भन्न पनि डर लाग्छ मलाई, इभन कोही साथीहरू कोही सोध्न किन डर लाग्छ भनेदेखि आउने कुरा त्यही हो के त्यस्तो पनि के त्यो चिज चाहिँ हामीले त्यो फ्रस्ट्रेसन, त्यो चिजहरू, त्यो हरेक कुराहरू, सबैको चिजहरू चाहिँ हामीले यसपालि स्टेजबाट चाहिँ अलिकति जाओस्, म्यासेज जाओस्, कमसेकम यो कुरा होस् भनेर हामीले चाहिँ डायरेफोको चाहिँ ट्रान्सलेसन मात्रै होइन, यो चाहिँ पुरै एडप्टेसन गरेर हामीले यो कन्टेन्टमा चाहिँ नाटक गर्ने हामीले जमर्को गऱ्यौँ होइन. मेरो क्यारेक्टर चाहिँ कस्तो छ भनेदेखि, एउटा हाउस वाइफ पनि हो, बाहिर वर्कर कामकाजी पनि हो, र उसले चाहिँ यी सब चिजहरू चाहिँ नचाहँदा नचाहँदै के मिस्टेक गरेर ल्याएका चिजहरू, घरभित्र आएका कुराहरूलाई चाहिँ ढाक्छोप क्या, मेन एकले मैले सबैलाई क्यारेक्टरहरूलाई फसाइरहेको छु क्या, यता पनि फसाइरहेको छु, उता पनि फसाइरहेको छु, मैले त्यो जानेर होइन कि इन्टेन्सली मैले त्यो काम अरूलाई पनि ड्र्याग गरिरहेको छु. भनेपछि एकले अर्कालाई ड्र्याग गर्दा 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 म सबै म आफै नै फस्छु त्योभित्र होइन. त्यो फसेको चिज अहिले सबैजना निकास त चाहन्छन् नि, हाम्रो सबैजना जनताहरू निकास चाहन्छ, हामी पनि निकास चाहन्छौँ यो स्टोरीबाट, यो कथाबाट हामी निकास चाहन निकास खोजेको. अब के त, के त भनेर दर्शकलाई, के त यही हो त हाम्रो निकास, यही हो त, त्यही हो मेरो क्यारेक्टर. जुनै पनि ड्रामा जति पनि हेरिन्छ मुभीहरूबाट बरु रमाइलोको लागि भन्ने मात्रै आइरहेछ अहिले होइन. कि तपाईँ एउटा मुभी दुई घन्टाको हेरेर तपाईँ के मेसेज चाहनुहुन्छ र भनेर उल्टै थर्काउनुहुन्छ आजकल त, मेसेज के छ भन्न थाल्यो भने होइन. तर इच एन्ड एभ्री ड्रामामा मेसेज चाहिँ दिन खोजिराख्नु भएको हुन्छ कि एउटै मान्छेले बुझोस् तर इफेक्टिभ होस् है भन्ने चाहिँ मैले त्यो सुनिरहेको हुन्छु. विजय दाईको चाहिँ के छ त अब यसमा किरदार के निभाउनु भएको छ त? किरदार के छ भने फसेकै हो त, सरिता दिले फसाउनु भएकै हो, फसाउनुहुन्छ. अब मेन अब म पनि छु एउटा टाइटल नराख है, सरिताले विजयलाई फसाउ टाइटल पनि टाइटल यो नराख्नु है. अनि क्यारेक्टर चाहिँ ट्याक्सी ड्राइभरको क्यारेक्टर हो. ट्याक्सी आएको छ, जीविकोपार्जन गर्छ, भर्खर भर्खर बिहे गरेको छ, अब त्यही समस्या, कोठा लिएर बसेको छ, भाडा बढायो होला के होला, अहिले महँगी कर, गाडी बाटोको जाम, सबै यस्ता यस्ता कुराहरू, जुन घटना घट देखिरहेको हुन्छ एउटा ड्राइभरले, जुन आँखाले देखिरहेकोहरू कस्ता कस्ता मान्छेहरू हुन्छन्, ती सबै कुराबाट भाग्दै भाग्दै हिँडेर एउटा ठाउँमा फस्छ क्यारेक्टर. त्यो क्यारेक्टरको भूमिका हो मेरो, त्यही हो हामी, जो हामी नै हो, त्यो भित्रको पात्र मै हो, तर एउटा क्यारेक्टरको नाम दिएको हो, जस्तै ड्राइभर, ट्याक्सी ड्राइभर भनेर नाम दिएको छ, तर पात्र मै हो, जुन मैले भोगिरहेको समय छ त्यही समयको प्रेजेन्ट गर्न खोजिया छ. विकास दाई यो कम्बिनेसन छ नि जुन उहाँ तिनजना हुन्छ नि, ग्याप छ क्या तिनजनाको, उहाँले सरिता दिदीको सिकेर आउनुभयो होला, देखेर आउनुभयो होला, उहाँहरूको देखेर आउनुभयो होला, त्यस्तो ग्याप छ क्या होइन. यो कम्बिनेसनलाई काम गराउन चाहिँ कतिको मजा आउँदो रहेछ त? साह्रै मजा आउँछ नि, त्यो एउटा एउटै इनर्जी भयो भने, एउटै फ्रिक्वेन्सीमा गयो भने त मजा आउँदैन, अनि डिफ्रेन्ट वेभलेन्थ आयो भने नयाँ चिज निस्किन्छ. गिटार मात्रै सुन्नु र त्यसमा ड्रम बिट फिट हुँदाखेरि त्यही चिज नै हो. तपाईँ ड्रममा पढ्नु भयो है रेगुलर
बजाउँदा हुन्छ जति सक्दो बजाउँदा हुन्छ। अन्तिम अन्तिममा छु म होइन यहाँ तिनजना चारजनामा हाम्रो दर्शकहरूलाई जानकारी गराउन चाहन्छु। एकजना मात्र म्यारिड हुनुहुन्छ, तिनजना अनम्यारिड हुनुहुन्छ। पालै पालो सोध्न चाहन्छु, कहिले बिहे गर्ने सुर गर्नु भएको छ? विजय दाई चाहिँ यति बाठो हुनुभएको छ कि क्याप लगाइहाल्नु भयो। मैले चाहिँ अर्कै क्वेसन सोचेको थिएँ, त्यो क्याप नभए भए होइन ठिकै छ होइन, कपाल झर्दै झर्दै गइरहेको छ यो बिहे नभएको पिरले पनि होला त्यही भएर होइन, ठिक छ नि त त्यही यसो मुभीतिर फेरि त्यही त अब खै तारिफ गरिहाल्यो तिमीले त्यत्रो, अहिले फेरि खतराकै खजा यो त फेरि भाउजूलाई धोका दिने काम भयो नि फेरि फेरि कुच्चै कुच्चैले घर गएर भोलि के भन्छ विकास दाई एब्सेन्ट हुनुभयो भने थाहा पाउनु कि भाउजूले के छ। मैले लास्ट टाइम इन्टरभ्यू लिँदा पनि बिहे गर्ने बेला त भयो, घरमा किचकिच गरिराख्नु भएको छ भन्नुभएको थियो, गर्लफ्रेन्ड त रेडी हुनुभयो होला नि त। अरे बा यस्तो क्वेसन आउँछ कि मलाई, अब चाहिँ गर्नुपर्छ, अब गर्नुपर्छ, यसले गर्नुपर्छ भने दुई वर्षभित्र गरिदिन्छु ल। साथी हो त यसले भनेको नमाने ल, दुई वर्षभित्र गर्नु। मैले रिक्वेस्ट गरिदिएँ विजय बराल दाई, मेरो सहगोत्री दाई पनि हुनुहुन्छ, आफन्त आफन्त हुनुहुन्छ सबैजना। अब त्यसको लागि चाहिँ यो नाटक हेर्न आउनुहोस् होइन, अब ट्याक्सी चलाएकै भरमा मन पऱ्यो भने चाहिँ प्रस्ताव राख्दा हुन्छ, प्रेम प्रस्ताव होइन त। यो के भन्नु, जे हुन्छ त्यो सकेको थियो होला, नत्र फेरि सके ल्याउला नसके त्यही हो। सरिता दिदी त्यो तपाईँको लागि चाहिँ अलिक चासोको विषय, जति पनि थिएटर फेरि यस्तो थिएटर लभरहरू जति थिएटर स्टेजमा पर्फमेन्स हेर्न रुचाउनेहरूले जुन तपाईँदेखि लिएर तिन चारजना आर्टिस्टलाई चाहिँ टप लेभलमा जुन महिला क्यारेक्टरको एकदम राम्रो निभाउने जति पनि हुनुहुन्छ होइन, केटी मान्छेहरूमा चाहिँ राम्रो क्यारेक्टर निभाउने टप लेभलमा राख्नु भएको छ, अनि हजुरको त झन् चासोको विषय नै भयो यो बिहेको कुरा, के सोच्नु भएको छ? यो बिहे गर्नै पर्ने हो कि नगर्दा नि हुने हो कि, गर्ने सोध्छ कि नगर्ने सोध्छ कि, कोही हुनुहुन्छ कि तपाईँको लाइफमा आज खुलाइदिनुहोस्। क्वेसन हो कि यो जहिले पनि मलाई तन्नाव है, होइन त्यस्तो केही पनि खुलाउनु पर्ने कुरा छैन, यो जुर्ने कुरा हो जस्तो लाग्छ होइन, यो सबै जुर्नुपर्छ। अब बिहे गर्छु भनेर मन्डप बसाएर पार्टनर पनि चाहियो होला नि त होइन, होइन यो सबै चिजहरू जुर्ने कुरा होला, सबैको भइरहेको छ, मेरो पनि पक्कै होला, काहीँ न काहीँ त छ होला कतै पनि। अनि सोचमा चाहिँ हुनुहुन्छ दिदीले, फेरि हामीलाई तिमीलाई पनि बोलाउँछु त्यही भोजगानमा पहिला कि भनेर टेन्सन के दिदीले, होइन म त बिहे गर्दिनँ यहाँ मेरो नाटक नै हो भनेर, म के नाटकसँग बिहे गरौँ यसमा बस्न थाल्नु भयो भने त हामीलाई पनि तनाव हुन्छ, नाटक मेरो बाटो खोलिदिनु भएन भने त हामी होइन। यस्तो हुन्छ जस्तो नाटक मेरो एउटा पेसन्स हो, म गर त्यो त मेरो त गर्छु, म कहिले पनि छोड्दिनँ होइन, तर यो भन्ने कुरा चाहिँ जहिले जुर्छ त्यसले आउने कुराहरू हुन् होइन, त्यो डेफिनेटली सबैले गर्ने चिज हो, म पनि गर्छु, मेरो कुनै डाउट छैन म त्यसमा, खुसी छ। तपाईँ खनाल साथी देखियो, यस्तो छ अब बिहे भन्ने चिज अब कहिले जुराएको छ थाहा छैन, भोलि नै हुनसक्छ, दुई दिनपछि नै हुनसक्छ, पाँच वर्षपछि नै हुनसक्छ, थाहा छैन। अनि म चाहिँ एकदमै रेस्पेक्ट गर्छु कि आफूभन्दा ठुलोहरूलाई, सो पहिला उहाँहरूको पालो जाओस् त्यसपछि मेरो। हुन त अब यही नाटकपछि के थाहा, भोलि पर्सिको कुरा गर्नुभएको छ, नाटकपछि कसैले आई लभ यु भन्थ्यो भने विचार पनि गर्नुहुन्छ होला होइन, त्यो आई लभ युकै भरमा त विचार गरिँदैन, अब देखाउला नि त माया, अब त्यो हेर्दै जाऊ, माया नदेखाउँदा पनि कोहीसँग माया बसिहालेछ भने पनि हुनसक्छ, बसिसकेको पनि हुनसक्छ, त्यो भन्न छैन, फसाइदिनु रे के लास्टमा गए बाबुआमाले इन्टरभ्यू, तिमी यस्तो फसाउने काम नगर अमृता, होइन यो फेरि धेरै यो पत्रकार भएपछि फसाउने आफू चाहिँ नफस्ने होइन, अनि अरूलाई चाहिँ फसाइहाल्ने हुँदो रहेछ, यो टाइटल के आइदिने, स्याङ्जाले हो नि दाइ, होइन थिएटर पनि गरे मान्छेले यति पनि नबोल्नु सकिन्छ बोल्नलाई अमृतासँग, ए बाबा। तर मलाई चाहिँ दिदी जब मेरो थिएटर अब कहिलेकाहीँ अब दिदीलाई यसो देखियो भने स्टेजबाट निस्केपछि ला दिदीको गाली चाहिँ खाइने हो कि भनेर डर चाहिँ लाग्छ है, होइन। थ्याङ्क यू सो मच, एकदमै रमाइलो कुराकानी भयो होला सायद तपाईँहरूलाई, के भयो मलाई चाहिँ मजा आयो होइन, जब जब थिएटर आर्टिस्टसँग थिएटरको ग्रुपसँग बस्छु एकदमै खुसी लाग्छ, मेडिटेसन गरे जस्तै लाग्छ मलाई पनि, र यो सके तिरौँला नसके नतिरौँला भन्ने ए यो काटो अहिले सके तिरौँला नत्र फ्रीमा अठार फ्रीमा ओके सके तिरौँला नत्र फ्रीमा सकेको ल सकेको तिरौँला नत्र फ्रीमा
18 गतेदेखि लाग्दैछ, यही साउन 18 गतेदेखि हाम्रो एकदम खोनहार होनहार सबजना एकदम एकैचोटि आउँदै हुनुहुन्छ तपाईँहरूलाई राम्रो पर्फर्मेन्स लिएर उहाँहरूलाई हेर्नलाई आउनु होला र मजा लिनु होला भन्न चाहन्छु। हजुरहरू केही भन्न चाहनुहुन्छ एउटै स्वरमा? थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच अमृता। यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।